जैमसी आज 11 अप्रैल 2022 तद अनुसार 28 चैत 2078 सोमबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ परमेश्वरको आवाजलाई सुन्नु। आज हामी परमेश्वरको वचन युहन्ना 10:1-6 पाठ गर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टि बाट चढेर पस्छ त्यो चाहिँ चोर र डाकु हो, तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सहभे भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन् किनभने तिनीहरूले उसको स्वर चिन्छन्। तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन् तर त्यसदेखि भाग्ने छन् किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। आमेन। भजन 95:7 लेखक यहाँ जोड दिनुहुन्छ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी सबै उहाँका खर्कका प्रजा र उहाँका हातका भेडाहरू हौ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो पहिलो भारत भ्रमणमा मेरी श्रीमती लिन्डाले प्रत्येक दिन बिहानी समयमा फोन गर्ने गर्थिन्। यो नै मेरो लागि पहिलो पटकको लामो बिछोड थियो। मैले उनीसँग कुरा गर्दा मलाई हरेक दिन सहज प्रकारले बिताउन सहायता गर्थ्यो। जब केही समय फोनमा सम्पर्क हुँदैनथ्यो तब त्यो समय हामी टाढा भएको हुनाले मैले आफैलाई भारी भएको महसुस गर्ने गर्थे अनि अर्को दिन अवश्य नै सम्पर्क हुनेछ भन्ने आशाका साथ त्यो दिन बिताउँदथे। तर जब हामी बोल्थ्यौं उनको स्वरले मलाई ऊर्जा दिन्थ्यो। मेरो यात्राको क्रममा बातचितको समयमा मैले हरेक शब्दलाई दोहोर्याउँदथे। चर्को गर्मीमा प्रचार गर्दै अनि लिन्डासँगका कथाहरूलाई मनन गर्दै मानिसहरूको माझमा बताउने गर्थे। राति सुत्ने समयमा निदाउँदै गर्दा मैले उनको अर्को कल आउँछ कि भनेर अनुमान गर्थे। 3 हप्ताको एक्लोपनमा लिन्डाको आवाजले मलाई बोकेको थियो। त्यस्तै गरी येशूको आवाजले हाम्रो जीवनका सबैभन्दा अँध्यारो दिनहरूमा शक्ति ल्याउँदछ। भजन 95:7 हामीलाई चुनौती दिन्छ, परमेश्वरको आवाजलाई सुन्नुहोस्। येशूले घोषणा गर्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। ठिक त्यस्तै गरी लिन्डाको आवाजले मेरो दैनिक जीवनमा ठूलो प्रभाव पारेको थियो। येशूले हामीलाई प्रोत्साहन दिनुहुन्छ। ती दिनहरूमा जब हामी एक्लो महसुस गर्छौ वा निरुत्साहित हुन्छौ तब प्रभुको आवाज सुन्नको लागि त्यो समय हाम्रो लागि अतिरिक्त क्षण हुन सक्छ। संसारका लाइनहरू हाम्रा लागि सधैँ नै खुल्ला रहन्छन् र परमेश्वरको आवाजको शक्तिले हाम्रो एक्लोपनलाई आनन्दमा परिवर्तन गरिदिनेछ। आमेन। आजको विचार, आज म परमेश्वरको आवाज सुन्नको लागि अतिरिक्त समय लिन सक्छु। प्रार्थना। प्यारो परमेश्वर, कोलाहल र अराजक संसारको बीचमा तपाईँको आवाज सुन्न हाम्रो हृदयको कान खोलिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक वार्ने कार्गी, क्यालिफोर्निया, अमेरिका। आजको प्रार्थनाको विषय, एक्लो महसुस गर्नेहरूका लागि।